This is AP1 HD. AP1 न्यूज टाइम का साथमा विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक, बर्जर सिल्क, ब्रेदेजी, ग्ल्यामरस मात्र होइन, क्योरिङ पनि। आजको जमानाको भरपर्दो पाइप, नेपाटप, सब ठिकठाक। नेपाल ग्राम उद्योग हरयुक्त डिसवास बार, जसमा छ खरानी र कागतीको शक्ति र चमक। नेपाल ग्राम उद्योग अभियान स्वावलम्बन। नेपोभिट टाइल्स, आफ्नै माटो, आफ्नै स्थान। चुनावी गठबन्धनबाट सबैलाई लाभ पुगेको कांग्रेसको निष्कर्ष। मन्त्री बदल्ने नेकपा यसको प्रयासपछिका घटनाक्रमले आगामी तालमेलबारे अन्यल। सरकार बदलिए पनि चाहिने बेला मलको सधैँ हाहाकार। यो वर्ष पनि मल बिनै खेती लगाउँदै किसान, संसदमा सवाल जवाफ। अल्पकालीन समाधान खोज्दा काठमाडौँको फोहोर व्यवस्थापनमा चुनौती। फोहोर वाहक कन्टेनर फिर्ता भएपछि स्थानीय बासिन्दाको माग सम्बोधन गर्न दबाब। शैक्षिक सत्र सुरु भए पनि पाठ्यपुस्तक पुर्याउन नसकेको भन्दै सांसदले उठाए शिक्षा मन्त्रालयमाथि प्रश्न। जनशिक्षाको विकल्प खोज्न सुझाव। र अमेरिकी सेनाका एसिया प्रशान्त प्रमुख फ्लिन 4 दिने भ्रमणका लागि काठमाडौँमा। माउन्टेन फ्लाइटदेखि प्रधानमन्त्री र राष्ट्रपति समवेत वार्ताको तालिका। Asli OPC Cement since 2003. It's time for United Cements Brick. हरेक निर्माणको धड्कन United Cements Pure OPC. Berger Silk, Breathe Easy. यो ग्ल्यामरस छ र घरको भित्तालाई पनि प्रोटेक्ट गर्छ ब्याक्टेरिया, भाइरस र पोल्युसनबाट। अन्नपूर्ण केबल का Shivam Asli OPC Cement since 2003. नमस्कार, यो एपी न्यूज टाइम हो। एपी न्यूज टाइमको सुरुमा नेकपा यसका अध्यक्ष नेपाल भन्छन् आफ्नो निर्णयले अन्य पार्टीमा भुइँचालो आयो। नेकपा एकीकृत समाजवादीले आफ्ना मन्त्री फिर्ता बोलाएर नयाँ मन्त्री सिफारिस गरेको एक साता पुग्न लाग्दा समेत सफल हुन सकेको छैन। प्रधानमन्त्री देउवाले अन्य दलमा समेत मन्त्री हेरफेरको दबाव बढ्ने भन्दै मन्त्री परिषद हेरफेरमा आनाकानी गर्दा मन्त्रीमा सिफारिस भएकाहरू शपथको पर्खाइमा छन्। उता समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि आफ्नो निर्णयले अन्य पार्टीमा भुइँचालो गएको भन्दै चाँडै मन्त्री परिषद हेरफेर हुने दावी गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीले आइतबार सचिवालय बैठक बसेर 4 जना मन्त्रीलाई फिर्ता बोलाएर उक्त स्थानमा अन्य 4 जना मन्त्रीलाई पठाउने निर्णय गरेको थियो। सोही आधारमा अध्यक्ष माधव कुमार नेपालले पार्टीबाट मन्त्रीमा सिफारिस भएका 4 जनाको नाम पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाइसक्नु भएको थियो। निर्णय कार्यान्वयन नभएपछि नेकपा एकीकृत समाजवादीभित्र खटपट देखिएको छ भने मन्त्रीमा नाम सिफारिस परेकाहरू तत्काल शपथ हुने भन्दै तयारी अवस्थामा छन्। एकदमै पाको कामै हो। पार्टीले गर्ने भनेको यही हो, संस्थागत गर्ने निर्णय नै हो। अब त्यसपछि अब अरू पार्टी, अब हामी मात्रै त छैनौँ, माओवादीभित्र पनि प्रेसर छ, काङ्ग्रेसभित्र पनि प्रेसर छ। सबैले एकैपटक गरौँ भनेपछि ल 2 दिनभित्र टुङ्गिन्छ भने ठिकै छ नि त भनेर हाम्रो अध्यक्षले गर्नुभयो। यसलाई अपरिपक्व निर्णय भन्न मिल्दैन। होइन, त्यस्तो हुँदैन। सकभर आज नभए भोलि ग्यारेन्टी हुन्छ। मन्त्री परिषद हेरफेर रोक्न भन्दै नेकपा एकीकृत समाजवादीबाट मन्त्री बनेका रामकुमारी झाँक्री, विनोद खतिवडा, प्रेम आले लगायतका मन्त्रीले प्रधानमन्त्री र माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई भेटेको भन्दै पार्टीभित्र तीव्र आलोचना भएको छ भने मन्त्री आले र महासचिव बेदुराम भुसालबीच वाकयुद्ध सुरु भएको छ। आज कोही मन्त्री हुँदै गर्दाखेरि हाम्रो पार्टीको आलोक नगरको कार्यालयले के भन्छ भन्ने होइन, कोही मान्छेहरू देउवाको शरणमा गइरहेका भन्ने सुनिन्छ, कोही मान्छेहरू प्रचण्डको शरणमा गइरहेका भन्ने सुनिन्छ। यो पार्टीको निर्णय निस्वार्थ भन्न चाहन्छु। पार्टीको नेता भन्दा मन्त्री ठुलो देख्ने, पार्टीको कमिटी भन्दा पदको त्यो लोलुपता ठुलो देख्नेहरू
अगाडि बढाउन सक्दैनन्। सोमबार बिहान प्रधानमन्त्री देउवाले शीर्ष नेताको बैठक बोलाएर मन्त्री फेर्दा अन्य दलमा पनि फेरबदलको दबाव बढ्ने भन्दै निर्णय कार्यान्वयन गर्न नसकिने जनाएका थिए। तर पार्टीको निर्णय अन्तिम भएको तथा आफ्ना मन्त्रीहरू फिर्ता आउन तयार भएको भन्दै अध्यक्ष माधव नेपालले आफ्नो निर्णयले अन्य पार्टीमा भुइँचालो गएको बताउनु भएको छ। निर्णय किन लागू भइरहेको छैन भन्ने होला। अब हाम्रो पार्टीले निर्णय गर्यो, अरू पार्टीमा पनि भूमिकम्प चल्यो होला, हामीलाई पनि चर्नु पर्यो भन्ने कुरा परेको होला, अनि अरू पार्टीले पनि हामीलाई 1-2 दिनको मौका दिनुहोस् न त सोच्नका लागि भनेका पनि होला। अब दोष यदि हाम्रो मन्त्रीलाई दिने काम नगरौँ, त्यसो हुनाले उहाँ मन्त्रीहरू पनि हाम्रा सकेसम्म राम्रै काम गर्नुभएको छ, यथोचित मूल्याङ्कन हामी गरौँला, राम्रो कामको निम्ति धन्यवाद दिनेछौँ। समाजवादीले वर्तमान पर्यटन मन्त्री आले, स्वास्थ्य मन्त्री खतिवडा, शहरी विकास मन्त्री झाँक्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठलाई फिर्ता बोलाएर पार्टीले वर्तमान स्वास्थ्य राज्य मन्त्री भवानी खापुङलाई स्वास्थ्य मन्त्रीमा सिफारिस गरेको थियो। त्यस्तै जीवनराम श्रेष्ठलाई पर्यटन, मेटमणि चौधरीलाई शहरी विकास, शेरबहादुर कुँवरलाई श्रम तथा रोजगार मन्त्रीको सिफारिस गर्दा हीराचन्द्र केसीलाई स्वास्थ्य राज्य मन्त्रीमा सिफारिस गरेको थियो। आर्थिक बजेट भर्खरै सार्वजनिक भएको समयमा मन्त्री परिषद हेरफेर गर्न नहुने भन्दै अन्य पार्टीले भने दबाब दिएका छन्। क्यामेरा पर्सन प्रदीप केसीका साथमा सुभाष निरौला, काठमाडौँ। सत्ताबाट बाहिरिएपछि नेकपा एमाले प्रदेश 1 को नामाकरण सहजीकरणका लागि 5 सदस्यीय समिति गठन गरेको छ। आज बसेको नेकपा एमाले प्रदेश 1 संसदीय दल बैठकले हिक्मत कुमार कार्कीको नेतृत्वमा 5 सदस्य समिति बनाएको छ। समितिको सदस्यमा जगदीश प्रसाद कुशियत, जीवन घिमिरे, उषा कला राई र अर्जुन राई रहेका छन्। आफू सरकारमा भएका बेला नाम राख्न नसकेको एमाले कार्यकालको उत्तरार्धमा भने समिति बनाएको छ। सत्तारूढ दलसँग छलफल गरेर चालू बजेट अधिवेशनभित्रै प्रदेशको नामाकरण गर्न सहजीकरण गर्ने एमाले जनाएको छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको चर्चा सडकदेखि सदनसम्म पुगेको छ। सर्वत्र चर्चाको विषय भए पनि फोहोर भने उठेको छैन। फोहोर फाल्न सिसडोल पुगेका काठमाडौँ महानगरका गाडी फोहोर नै लिएर उपत्यका फर्किएका छन्। किन पेचिलो बन्दैछ फोहोर व्यवस्थापनको काम? महिनौदेखि काठमाडौँ उपत्यकाको फोहोर उठ्न सकेको छैन। कारण हो सिस्टोलवासीले उठाउँदै आएका माग सरकारी तौरबाट सम्बोधन नहुनु। सडक बनाइदिनुपर्ने, मुआवजा वितरण हुनुपर्ने, स्वास्थ्य बिमा हुनुपर्ने, फोहोर व्यवस्थापन सही र उचित हुनुपर्ने भन्दै वर्षौंदेखि सिस्टोलवासी आन्दोलनरत छन्। उनीहरूले जति आन्दोलन गरे पनि माग पूरा गर्छौं भनेर गरिएका प्रतिबद्धता अहिलेसम्म कार्यान्वयन नभएपछि यसपटक अलि बढी आक्रोशित भएर स्थानीय सडकमै उत्रिएका छन्। सिस्टोल ल्यान्डफिल साइट बनेपछि नुवाकोटमा धेरै जनप्रतिनिधि फेरिए, तर जनताका आवश्यकता पूरा भएनन्, माग सम्बोधन भएनन्। उनीहरूको दैनिकी फोहोरसँगै बित्न थाल्यो। यो दैनिकीलाई बदल्न थप सशक्त भएर लागेका उनीहरूसँग काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह नेतृत्वको टोलीले भेट्यो। पछि मेयर शाहसहित शहरी विकास मन्त्रालय तथा सिस्टोलका केही स्थानीय बीच फोहोर फाल्न दिने सहमति पनि भयो। तर सिस्टोलका बहुसंख्यक मानिसले माग पूरा नभएसम्म फोहोर फाल्नै नदिने भन्दै फोहोर लिएर गएका गाडीलाई पनि फिर्ता पठाइदिए। गत हप्ता सिस्टोलवासी र प्रहरी घाइते हुने गरी झडप भएपछि बुधबार फोहोर लिएर गएका गाडी फोहोर फाल्न नपाई काठमाडौँ फर्किएका छन्। लामो छलफलपछि सम्बन्धित निकाय र सिस्टोलवासी बीच भएको सम्झौता अनुसार नै तत्काललाई सडक अवरोध हटाएर फोहोर सिस्टोल पुर्याउनु पर्ने सहमति भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। कुहिने र नकुहिने फोहोरको प्रबन्ध मिलाएर उचित व्यवस्थापनतर्फ महानगर लागि परेको छ। बाटो फोहोर मैलाको बाटोको कुरा गर्दा पहिला सुरु त हामीले अहिलेको फोहोर उठाउनु पर्यो हैन, त्यो बाहेक पहिला बिग्रिसकेको कुराहरू बनाउनु पर्यो। अब त्यसैमा हामी लागिरहेको छौँ। हामीले विज्ञहरू साइन्टिस्टदेखि लिएर अरू उपायहरू अहिले दुर्गन्धरहित बनाउनलाई बोल्दै काम हुँदैछ त्यहाँको पनि। त्यसपछि हजुर सिस्टोलको पनि अरू त्यो साथसाथै हामीले टेकुमा पनि त्यो काम गर्छौँ। अहिले टेकुमा बिग्रेर बसेको मेसिनहरू छ, त्यसको लागि पनि रिपेयर गर्नको लागि त्यो पनि काम अगाडि बढाएको छौँ। अब हामीसँग भएको सम्पूर्ण रिसोर्सेसहरू
हामीले पूर्ण रूपमा युज गर्ने युटिलाइज गर्नको लागि हामीले अगाडि बढिसकेको छौँ। फोहोर लिएर गएका गाडी तोडफोड भएपछि काठमाडौँ महानगरपालिकाले सुरक्षाको उचित व्यवस्थापन भएपछि मात्र अब फोहोर पठाउन सक्ने जनाएको छ। फोहोर व्यवस्थापनमा सरकार पनि जवाबदेही हुनुपर्ने भन्दै सांसदले संसद मार्फत आवाज उठाएका छन्। फोहोर व्यवस्थापन गर्न नुवाकोटवासीका माग पूरा गर्नुपर्ने तथा व्यवस्थापनको प्रभावकारी संयन्त्र बनाउन पर्ने सांसदहरूको सुझाव छ। यही जेठ महिनाको 24 र 25 गते नुवाकोट जिल्लाको ककनी र धादिङ जिल्लाको धुनीबेसीमा को बीचमा बन्चरे डाँडामा फोहोर व्यवस्थापन गर्ने नेउमा नुवाकोटे जनताहरूमाथि प्रहरी दमन भएको छ। स्थानीय चुनावमा चुनाव चिन्ह रहेको लौरो अहिले नुवाकोटे जनताको टाउको र ढाडमा बजारिन पुगेको छ। त्यसले गर्दा फोहोर व्यवस्थापनको नाममा नुवाकोटमा 17 वर्ष अगाडिदेखि जुन व्यथिति भएको छ त्यसको व्यवस्थापन गरेर स्थानीय जनताको जायज माग सुनेर त्यो पुरा गरेर फोहोर व्यवस्थापन गर्ने व्यवस्था होस्। म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। शहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका, नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाका प्रतिनिधिहरूबीच मङ्गलबारबाट काठमाडौँको फोहोर विसर्जन गर्ने सहमति भएको थियो। तर स्थानीयले फोहोर फाल्ने क्षेत्रका प्रतिनिधिबीच भएको सहमति नमान्ने भन्दै अवरोध गरेका थिए। सहमतिमा धुनीबेसी नगरपालिकाको 1, 3 र 4 तथा ककनीको 1, 2 र 3 नम्बर वडाका स्थानीय बासिन्दाको स्वास्थ्य बिमा बोर्डबाट दोहोरो नपर्ने गरी स्वास्थ्य बिमा गर्न 1 हप्ताभित्रै काम सुरु गर्ने, यस क्षेत्रमा विगतबाट उपलब्ध गराउँदै आएको अनुदानलाई निरन्तरता दिने, 10 दिनभित्र ल्यान्डफिल साइटको दुर्गन्ध हटाउने गरी रसायन छर्ने प्रतिबद्धता काठमाडौँ महानगरपालिकाले गरेको थियो। असार मसान्तपछि स्रोतमै फोहोर छुट्याएर मात्रै ल्यान्डफिल साइटमा लैजाने प्रतिबद्धता महानगरपालिकाले गरेको थियो। शिवपुरी राष्ट्रिय निकुञ्ज, यो सडक हुँदै काठमाडौँ उपत्यकाको फोहोर सिस्टोलमा विसर्जनको लागि पुर्याउने गरिन्छ। तर अहिले भने सिस्टोलवासीले आफ्ना समस्याहरू सम्बोधन नभएसम्म फोहोर फाल्न नदिने भन्दै अवरोध गरेका कारण काठमाडौँ उपत्यकाबाट फोहोर लिएर सिस्टोल पुगेका गाडीहरू पुनः फोहोरसँगै उपत्यका फर्किएका छन्। क्यामेरा पर्सन सञ्जय नेउपानेका साथमा सुरामणि खनाल, नागार्जुन, शिवपुरी राष्ट्रिय निकुञ्ज, काठमाडौँ। विद्यार्थीले अहिलेसम्म पाठ्यपुस्तक नपाएपछि सांसदहरूले शैक्षिक विकासमा सरकार किन उदासीन भन्दै प्रश्न गरेका छन्। शिक्षाको गुणस्तर सुधारमा भूमिका खेल्न नसक्ने शिक्षा मन्त्रालयको औचित्यमाथि नै सांसदहरूले प्रश्न उठाएका हुन्। जनक शिक्षा सामग्री केन्द्रले समयमै पुस्तक छाप्न नसक्ने भएपछि निजी क्षेत्रलाई छपाईको जिम्मा दिन माग गरिएको छ। सरकारले नयाँ शैक्षिक शर्त सुरु भएको 2 महिना बित्न लाग्दा पनि पाठ्यपुस्तकको व्यवस्थापन गर्न नसकेपछि सांसदले सरकारको ध्यान आकर्षण गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा नेकपा एमालेकी सांसद नवीना लामाले किन पाठ्यपुस्तक विद्यार्थी माझ नपुगेको भन्दै प्रश्न गर्नुभयो। पुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले समयमा पाठ्यपुस्तक पुर्याउन नसक्ने भए छपाईको जिम्मेवारीबाट जनक शिक्षालाई हटाएर निजीलाई दिनुपर्ने बताउनुभयो। 8 को पुस्तकको अभाव छ। किन पुस्तकको अभाव भयो? जनक शिक्षा सामग्री केन्द्र बचाउने नाममा विद्यार्थीले टाइममा पुस्तक कहिल्यै पाएनन्। यदि छाप्ने र वितरण गर्न नसक्ने हो भने जनक शिक्षा सामग्री किन चाहियो? सरकारले किन पैसा दिइरहने? खारेज गरौँ। यो कमजोरी जनक शिक्षाले लिनु पर्दैन। उच्च व्यवस्थापनको कमी हो। उहाँहरू जवाबदेही बन्नु पर्दैन। बेलैमा कागज किन नसक्ने, छाप्न नसक्ने किन भयो? कागजको ठेक्का लिनेले किन कागज ल्याएनन्? कारबाही गर्नुपर्छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले पनि शैक्षिक गुणस्तर सुधारको कामै गर्न नसक्ने शिक्षा मन्त्रालयको औचित्य नै नभएको बताउनुभयो। शिक्षा मन्त्रालयको काम र शैलीले निराश बनाएको बताउँदै उहाँले मतपत्र छाप्दा पुस्तक छाप्न सकिएन भन्ने जवाफ गैर जिम्मेवार भएको बताउनुभयो। समयमै पाठ्यपुस्तक छाप्न नसक्नु चिन्ताको विषय भएको सांसद सुवालको भनाइ छ। पत्र छापेको न्यूमा सरकारले विद्यार्थीको पुस्तक छाप्न सकेन र यो पनि चिन्ताको विषय हो। यस वर्षको मनसुनी विपदबाट करिब
त्यस्तै नेकपा एमालेका सांसद विजय सुब्बाले पाठ्यपुस्तक छपाईको जिम्मेवारी साझा प्रकाशनलाई दिनुपर्ने भन्दै जनक शिक्षालाई हटाउने माग गर्नुभयो। विद्यालयको पाठ्यपुस्तक 11-12 सम्मको पाठ्यपुस्तक छपाई बिक्री वितरण साझा प्रकाशनले गर्दाको बखत यस्तो समस्या आउँदैन थियो, आएको थिएन। तत्कालीन मन्त्रीहरूले असाध्य अगाडिकै व्यक्तित्व, बडा भ्रष्ट व्यक्तित्वहरूलाई पैसा खाएर अध्यक्ष तथा महाप्रबन्धक बनाउने यस्ता कुराहरू साझा प्रकाशनमा पनि जनकमा पनि हुँदा पूर्व शिक्षा मन्त्रीहरू समेत साझा प्रकाशनको सञ्चालक सदस्य भए अनि तिनै पूर्व शिक्षा मन्त्रीहरूको निर्देशनमा साझा प्रकाशन चुल्लोमै डुबेको छ। यता जनक शिक्षा सामग्री केन्द्रले 1 महिनाभित्रमा विद्यार्थीको हातमा पुस्तक पुर्याउने दाबी गरे पनि अझै पुस्तक छपाईको काम सकिएको छैन। हामीले 1,85,00,000 हामीले छपाई गर्ने भएर लक्ष्य लिएकोमा करिब हाम्रो 1,55,00,000 थान हामीले छपाई गरेर बिक्री वितरणको लागि हामीले सुरु गरिसकेका छौँ र बिक्री वितरण गत 5 गतेदेखि नै बिक्री वितरण सुरु भइसकेको छ। अब हामीलाई 30 लाख किताब हामीसँग अहिले अपुग छ। हामीसँग 30 लाख किताब अपुग भएको कारण चाहिँ हाम्रो मतपत्र छपाईको काम हामी जनशिक्षाले गर्यौँ र रुस युद्ध। सांसदहरूले सरकार र पुस्तक छपाईको जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्र जिम्मेवार हुनुपर्ने बताएका छन्। पुस्तक छपाईको नाममा सरकारले जनक शिक्षालाई पैसा दिइरहने तर जनक शिक्षाले सधैँ पाठ्यपुस्तक छपाईमा लापरवाही गर्ने परिपाटीको अन्त्य गर्नुपर्ने सांसदको माग छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठको साथमा श्रेया न्यौपाने, काठमाडौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले अपाङ्गता भएकालाई उचित अवसर दिलाउने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। मन्त्रालयमा आज अपाङ्गता भएका व्यक्तिहरूको समावेशी शिक्षा विषयक अन्तर्क्रियामा मन्त्री पौडेलले अपाङ्गता भएकालाई रोजगारी र शिक्षाका क्षेत्रमा समावेशिताका आधारमा अवसर दिलाइने बताउनुभयो। म के विश्वास दिलाउन चाहन्छु भनेदेखि धेरै कुराहरू समेटिँदै पनि गएका छन् र बाँकी रहेका छुटपुट भएका कुराहरू पनि हामी समेटेर तपाईहरुलाई खास गरी दोस्रो दर्जाको नागरिकको अनुभूति हुन नदिने गरी राज्यको तर्फबाट सम्मान गर्ने, रोजगारीमा जोड्ने, अध्ययन अध्यापनमा जोड्ने, अनुगमनमा जोड्ने, सबै ठाउँमा जोड्ने कुरामा तपाईहरुले राखेको कुरालाई अगाडि बढाउने विश्वास र प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। त्यस्तै मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले अपाङ्गता भएका व्यक्तिको वर्गीकरण र दीर्घकालीन अवसरका विषयमा स्पष्ट सोच र नीति आवश्यक रहेको बताउनुभयो। यो विभिन्नतिरबाट आएको पैसालाई एकमुष्ट छाताको रूपमा त्यसलाई हामीले राखेर अब भोलिका दिनमा किन धेरै व्यक्ति जस्तो कि मानिलौँ 3 करोडमा 1 करोड मात्रै अपाङ्ग 1 लाख मात्रै अपाङ्ग भएको व्यक्ति हुनुहुन्छ भनेदेखि 1 लाखलाई हुने पैसा आएको छ तर कहाँ गर्छ खर्च भएको थाहा छैन। त्यसलाई छाता सङ्गठनको रूपमा विकास गरेर त्यसलाई के गर्ने भन्ने कुरा सुधारकादेखि लगायतको क्षेत्रगत रूपमा लगायतको के गर्नुपर्छ त्यो सबैतिर गर्नको लागि बसौँ। एउटा टिम सबैतिर समावेशी हुने तरिकाले टिम गठन गरौँ, त्यो टिमले सुझाव दियोस्। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले समावेशी शिक्षाको प्रवर्तन गर्न शिक्षकको क्षमता विकास, विद्यालय व्यवस्थापन समिति र अन्य सरकारवाला निकायलाई अभिमुखीकरण, तालिम र अवलोकन भ्रमण जस्ता कार्यक्रममा अपाङ्गता भएकालाई पनि समावेश गर्नुपर्ने माग गरेको छ। अपाङ्गता भएका बालबालिकाका लागि पाठ्यक्रम, पाठ्यपुस्तक, सिकाइ प्रक्रिया र विद्यालय वातावरण सहज र मैत्रीपूर्ण बनाउनुपर्ने माग महासङ्घले गरेको छ। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचन परिणाममा गठबन्धनका सबैजसो दललाई फाइदा पुगेको बताएको छ। स्थानीय तह निर्वाचन समीक्षा समितिले उपसमितिले गठबन्धनबाट सबैभन्दा बढी फाइदा नेकपा माओवादी केन्द्रलाई र सबैभन्दा कम फाइदा जनता समाजवादी पार्टीलाई हुन पुगेको प्रतिवेदन कांग्रेस नेतृत्वलाई बुझाएको हो। उपसमिति संयोजक प्रदीप पौडेलले सञ्चारकर्मीसँग पार्टीभित्र फरक धारणा रहेकाले गठबन्धन प्रभावकारी नभए पनि कांग्रेसलाई घाटा नभएको बताउनुभयो।
गणितका आधारमा भन्दा पनि सैद्धान्तिक आधारमा सिङ्गो गठबन्धनले जितेको उहाँको भनाइ छ। गठबन्धन संविधानका निम्ति हो, समृद्धिका निम्ति हो, होइन एउटा निश्चित उद्देश्यका निम्ति हो। कसैलाई कमजोर बनाउन, हामीले अघि पनि भन्यौँ, कसैलाई कमजोर बनाउन गणितीय उपलब्धि हासिल गर्न मात्रै होइन, एउटा यसको वैचारिक साझा एजेन्डा हुनुपर्छ। त्यस अवस्थामा मात्रै गठबन्धन उपलब्धिमूलक हुन सक्छ। केन्द्रीय सदस्य पौडेलले महानगरपालिका र उपमहानगरपालिकाको हकमा केन्द्रीय तहबाटै गठबन्धन गर्ने निर्णय गर्नुले परिणाम दिन नसकेको बताउनुभयो। उहाँले स्थानीय परिस्थितिजन्य गठबन्धन नभएका कारण महानगर र उपमहानगरपालिकामा अपेक्षाकृत नतिजा आउन नसकेको उल्लेख गर्नुभयो। उहाँले आगामी दिनमा गठबन्धन गर्दा साझा एजेन्डा र स्थानीय परिस्थितिलाई आधारित बनाएर गरिनुपर्ने बताउनुभयो। ज्यादा दिएको छ, केन्द्रीय तहबाट जुन निर्णय भएको छ त्यसले परिणाम दिन सकेको देखिँदैन। त्यसैले गठबन्धन कायम गर्न महानगर र उपमहानगरपालिकामा जबरजस्त भागभण्डा गर्नु पर्यो। यो नगरपालिका तिमीलाई, यो नगरपालिका मलाई भन्नु पर्यो। त्यसले परिस्थितिजन्य गठबन्धन भएन कि, जसले गर्दा परिणाम अपेक्षाकृत आउन सकेन। र नेपाली कांग्रेसको 74 सालसँग तुलना गर्दा अहिले प्राप्त गरेको परिणामको आधारमा चाहिँ सन्तोषजनक नभएको स्थिति प्रमाणित भएको अवस्था छ। त्यसैले गठबन्धन गर्दा साझा एजेन्डा हुनु पर्यो र स्थानीय परिस्थितिलाई आधारित बनाएर गरिनु पर्यो। स्थानीय तह निर्वाचनमा नेपाली कांग्रेस सबैभन्दा ठूलो दलको रूपमा स्थापित भएको पौडेलको भनाइ छ। उपसमितिले स्थानीय तह निर्वाचनको अध्ययन र विश्लेषण गरेर पार्टीलाई प्रतिवेदन बुझाएको उहाँले जानकारी दिनुभयो। उहाँले नेपाली कांग्रेसले 141 स्थानमा नगर प्रमुख, 188 स्थानमा गाउँपालिका अध्यक्ष, 110 स्थानमा नगर उपप्रमुख र 190 स्थानमा गाउँपालिका उपाध्यक्ष जितेको जानकारी दिनुभयो। त्यसैगरी 2665 वडा अध्यक्ष, 2606 महिला सदस्य, 2551 दलित महिला सदस्य र 5307 खुला सदस्य जितेको पनि उहाँले बताउनुभयो। एपी न्यूज टाइममा ब्रेक। Shivam, असली OPC cement since 2003. It's time for United Cements Break. हरेक निर्माण को धड़कन यूनाइटेड सीमेंट्स प्योर OPC. Berger Silk, breathe easy. यो ग्ल्यामरस छ र घरको भित्तालाई पनि प्रोटेक्ट गर्छ ब्याक्टेरिया, भाइरस र पोल्युसनबाट। टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। पन्ड्स ब्राइट ब्युटी प्रो भिटामिन B3A+ फर्मुला घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। पन्ड्स ब्राइट ब्युटी। विगतको 20 वर्षदेखि हजुरको सेवामा समर्पित वेब सर्फर, अब सबैको लागि वेब सर्फर। भरपर्दो विश्वासिलो हाई स्पिड फाइबर इन्टरनेट र टिभी सर्भिस। देशको पूर्वदेखि पश्चिमसम्म फैलिएको हाई स्पिड फाइबर इन्टरनेट, IPTV, डिजिटल टिभी, कर्पोरेट इन्टरनेट, इन्ट्रानेट र डेटा सेन्टर सर्भिस आदि सेवाहरूको लागि वेब सर्फर नेपाल। अरूभन्दा फरक, सबैभन्दा विश्वसनीय, नेपालभरि फाइबर इन्टरनेट र टिभी सर्भिस सेवाको लागि वेब सर्फर। घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। कन्ट्याक्ट 0159702222। For more details, visit www.websurfer.com.np. Shivam, असली OPC cement since 2003. एपी न्यूज टाइममा अब बाँकी समाचार। एपी न्यूज टाइममा समय भएको छ एपी विशेषको। विशेष शीर्षकमाथि बहुआयामिक विश्लेषण तथा समीक्षा समेटिएको एपी न्यूज टाइमको दैनिक सेगमेन्ट एपी विशेषमा आज हामी यो वर्ष पनि मलको अभावबारे चर्चा गर्दैछौँ। हरेक वर्ष जस्तै यस वर्ष पनि रासायनिक मलको अभावले किसान मर्कामा छन्। आर्थिक वर्षको बजेटमा वर्षेनी अरबौं रकम विनियोजन गर्ने, तर आवश्यक पर्ने बेला मलको हाहाकार हुँदा यसको प्रभाव उत्पादनमा समेत पर्दै गएको छ। सरकारले मल व्यवस्थापनलाई प्राथमिकता दिएको बताएपछि विज्ञहरूले भने मलमा समेत राजनीति भएको भन्दै आलोचना गरेका छन्।
सरकारले कृषि क्षेत्रलाई हरेक आर्थिक वर्षमा प्राथमिकता दिँदै आएको बताए पनि किसानलाई आवश्यक परेको बेला मलको हाहाकार नियति जस्तै बनेको छ। सरकारले आन्तरिक उत्पादनलाई बढाउन जोड गरे पनि समयमा मल उपलब्ध नहुँदा उत्पादकत्व समेत घट्दै गएको छ। खेती लगाउने बेला सधैँ मल अभावको समस्या झेलिरहेका किसानले यसपटक पनि चरम अभाव खेपिरहेका छन्। आगामी वर्ष कृषि उत्पादन 30% बढाउने लक्ष्य रहे पनि गत वर्ष विनियोजित बजेट अनुसार समयमै मल खरिद गर्न नसक्दा गोदाम खाली छन् भने किसान चिन्तामा छन्। त्यसमाथि आगामी वर्षका लागि रासायनिक मलको बजेट झण्डै 50%ले घटाइएको छ। कृषि प्रधान मुलुक भनिए पनि वर्षेनी किसानले बेहोर्नु पर्ने मल अभावको हैरानीलाई राजनीतिकरण गरिनु विडम्बना बनेको छ। बाली नाली लाउने बेला भइसकेको छ, मलको हाहाकार छ, मल छैन। हामीले सुनिरहेका छौँ मल खोज्न कृषि मन्त्री भारततिर जानुभएको छ। कहाँ पुग्नुभयो? उहाँको हालखबर के छ? मल आउँछ कि आउँदैन? लिएर आउनुहुन्छ कि आउनुहुन्न? मल नपाएर कृषि मन्त्री थकित भएर उतै निर्वासित हुनु हो कि भन्ने आशंका पनि यहाँ छ सभामुख महोदय। सरकार फेरियो, मानिसहरू फेरिए, मन्त्री फेरियो, तर मलको कथा जहिले पनि यस्तै रह्यो। हामीले अघिल्लो सालको पत्रिका पल्टाएर हेऱ्यौँ, त्योभन्दा अघिल्लो सालको पत्रिका पल्टाएर, त्योभन्दा अघिल्लो सालको पत्रिका पल्टाएर हेऱ्यौँ भने पनि मलको कथाहरू हामीले गरेको छलफलहरू यस्तै रहे। अब के हुन्छ? वक्तव्य आउँछ, मल आउँदैन। अब रोएका किसानहरूको फोटोहरू आउँछ, किसानहरू लाइनमा बस्छ, मल आउँदैन। अन्तर्राष्ट्रिय स्तरमा भएको मूल्यवृद्धि र रुस युक्रेन देशबीचको युद्धले मल उत्पादन कटौती भएको कतिपयको बुझाइ छ। कृषि विभाग आफै विगतमा भन्दा यो वर्ष मलको अभाव धेरै भएको र मल आयातमा कठिनाई भइरहेको बताउँछ। प्रदेश मन्त्रालयहरूसँग बसेर समन्वय गर्ने काम विभागले गरिरहेछ भने यसको इम्पोर्टको कुराहरूमा चाहिँ मन्त्रालयले हेरिरहेको छ। हामी एकदम दत्तचित्त भएर लागिरहेको हो। अब कस्तो लाजमर्दो स्थिति भइरहेछ भने हामी काम गर्न नसकिरहेको जस्तो अवस्था देखिरहेको छ। हामी सबैले यो अहिलेको संवेदनशील अवस्थालाई बुझिदिनु पर्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। फ्याक्ट्रीबाट हिँडेको मल चाहिँ 3-4 ठाउँमा लोड अनलोड भएर बल्ल किसानकोमा पुग्छ होइन, त्यस कारण पनि ढिलो भइरहेको अवस्था हो। तर अब यसलाई चाहिँ अब यस्तै तरिकाले हामी सधैँभरि राखिरहन हुँदैन। कृषि उत्पादन बढाउन खोजेको सरकार मलको व्यवस्थापनमा भने चुक्दै आएको छ। मलका लागि अर्बौंको बजेट हुन्छ तर मल हुँदैन। सरकारको कमजोरीका साथै नीतिमा बिचौलियाको हाबी र G2G भनेर सरकारले किसानलाई धोका दिएको विज्ञ बताउँछन्। अगाडि नै ल्याउनु पर्छ नि, जब सङ्कट पर्छ। अनि G2G अहिले पनि भारतबाट G2G ल्याउने भनेर भने आएन। अहिले त बहाना छ, किनभने संसारको आधाभन्दा बढ्ता मल उत्पादन गर्ने देश भनेको रुस र युक्रेन हो होइन। यो अनि बेलारुस पनि अब त्यो बन्द जस्तै छ। र यो चाहिँ के छ भने हामीले यो राजनीतिक प्रक्रियालाई वैज्ञानिक बनाउन सकेनौँ, प्रतिफलमुखी बनाउन सकेनौँ, उत्पादनमुखी बनाउन सकेनौँ र जहिले पनि तदर्थमा काम गर्ने। त्यही कारणले किसान जहिले पनि मर्छ। मलको लागि पैसा पनि छुट्याइन्छ, तर पुग्नुपर्ने ठाउँमा एक त समयमा पुग्दैन, पुग्दा पनि पुग्दैन। समयमा नपुग्ने त एउटा छ, पुग्दै नपुग्ने अर्को समस्या छ। त्यसले गर्दाखेरि किन यस्तो भयो त भन्दाखेरि कतिपय मन्त्रालयका मान्छेले पनि यो मलमा सब्सिडी नदिए पनि हुन्छ, पैसा नछुट्याए पनि हुन्छ, किनभने यसको त उपयोग नै हुन सकेन। सरकारले मल खरिदका लागि गत वर्ष 29 अर्ब विनियोजन गरेकोमा आगामी आर्थिक वर्षका लागि 15 अर्ब मात्रै विनियोजन गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको विवरण अनुसार वार्षिक 12 लाख मेट्रिक टन मल आवश्यक पर्छ। अहिले 10,000 मेट्रिक टन मौजात रहेको छ भने असार मसान्तसम्म 1,92,000 मेट्रिक टन आउने तयारीमा रहेको जनाइएको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा यशोदा शर्मा, काठमाडौँ। कृषि एवं उत्पादनलाई प्राथमिकता दिएको बताउने कुनै पनि सरकारले सिँचाइ, बिउबिजन, मलखाद लगायतमा उचित ध्यान दिने गरेको छैन। रोपाई गर्ने बेला रासायनिक मल अभाव हुने सधैँको समस्या यसपालि पनि किसानले भोग्नु परेको हो। सरकारको लापरवाहीका कारण यो वर्ष पनि मुख्य सिजनमै रासायनिक मल अभाव भएको छ। मकै, चैते धान समेत मल अभाव खेपेका किसानले असारे धान र बिउ राख्दादेखि रोपाई गर्ने बेलासम्म पनि मल नपाएका हुन्।
म 70 सालमा तराई आएँ। तराई आएर खेती गर्न थालेपछि मलाई यो मलको सुविधा अहिलेसम्म भएको छैन। म यो किसानमा नाउँ लेखाउनुपर्छ भन्छन्, त्यो पनि मैले लेखाएको छैन। मैले खोज्न जाँदाखेरि कहिले कता कहाँबाट कहाँ मिलिन्छ, जति पर्छ त्यही किसिमले ल्याएर हामी गरेको छौँ। मकै फलेन, अब धान रोप्ने बेला अब मलै छैन भन्छन्, बजारमा गएर मलै छैन भन्छन्। अब के गर्नु त बाबु? नेपालमा आधिकारिक रूपमा रासायनिक मल आयात गर्न 2वटा कम्पनीले अनुमति पाएका छन्। तर मुख्य सिजनमै सधैँ मल अभाव हुनुमा यिनै संस्थाको भूमिका महत्त्वपूर्ण छ। पूर्ण सरकारी स्वामित्वको कृषि सामग्री कम्पनी लिमिटेड र अर्ध सरकारी स्वामित्वको साल ट्रेडिङ कम्पनीले मल आयात गर्छन्। तर उनीहरूले पनि कृषकलाई मल दिन सकेका छैनन्। कृषि सामग्री केन्द्र प्रदेश 1 मा 1200 मेट्रिक टन पोटास र 850 मेट्रिक टन डिएपी मल मौजात छ भने युरिया मल छैन। यो तराई प्रदेश भएको हुनाले तराईमा सबै ठाउँ हाम्रो चाहिँ कृषि योग्य भूमि छ। साह्रै धेर मल चाहिन्छ। त्यसमा पनि अहिले हामी कहाँ गोठे मल नभएको अवस्था हो। सहर जति वृद्धि हुँदै गयो, वस्तुपालन कम हुँदै गयो, गोठे मलको चाहिँ सम्भावना कम छ। त्यसले गर्दाखेरि रासायनिक मलको वृद्धि चाहिँ हदै बढिराखेको अवस्था छ। तर हामीसँग रासायनिक मल पर्याप्त छैन। अहिले साल ट्रेडिङसँग मलको मौजात शून्य छ। प्रदेश 1 को कृषि मन्त्रालयका अनुसार प्रदेश 1 मा 3,40,829 हेक्टर क्षेत्रफलमा बर्खेधान खेती गरिन्छ। त्यो क्षेत्रका लागि मात्रै 16,000 मेट्रिक टन डिएपी तथा सोही परिणाममा युरिया र पोटास मल आवश्यक रहेको कृषि प्राविधिकको भनाइ छ। बर्खेधान लाउने क्षेत्रफल चाहिँ 3,40,829 हेक्टर हो हैन। यसको लागि रासायनिक मल चाहिँ हामीलाई 16,000 मेट्रिक टन चाहिँ युरिया, 16,000 मेट्रिक टन जति चाहिँ डिएपी, त्यस्तै चाहिँ पोटास पनि हामीलाई चाहिन्छ। पोटास चाहिँ 12 देखि 13,000 जति मेट्रिक टन चाहिँ चाहिन्छ। र युरियाको चाहिँ के हुन्छ भने यो चाहिँ अहिले रोप्ने बेलामा हो, पछि चाहिँ टप ड्रेसको लागि पनि चाहिँ 16,000 जति मेट्रिक टन चाहिन्छ। सरकारले कृषिलाई प्राथमिकता भन्दै आत्मनिर्भर अर्थतन्त्र र उत्पादनमा जोड दिए नै आश्वासन बाँडे पनि प्रमुख खाद्यबारी धान खेतीका लागि रासायनिक मल समेत उपलब्ध गराउन सकेको छैन। वर्षौंदेखि नियमित समस्याका रूपमा मल अभाव हुनुले सरकारको नीतिमाथि नै प्रश्न उठ्न थालेको छ। क्यामेरा पर्सन प्रवीण बस्नेतका साथमा उत्तम पोखरेल, विराटनगर। रोपाई सुरु हुने बेलासम्म पनि सुदूरपश्चिमका किसानहरूले मल पाएका छैनन्। मागको 10% पनि मल नआएपछि कृषि सामग्री कम्पनी लिमिटेड सुदूरपश्चिमको गोदाम रित्तो भएको छ भने किसान पुरपुरोमा हात लगाएर बस्न बाध्य छन्। सरकारले यस वर्ष डिएपी मल नै खरिद गर्न नसकेपछि मल राख्ने गोदाम रित्तिएको हो। सुदूरपश्चिमका 9 जिल्ला मध्ये तराईका 2 जिल्ला कैलाली र कञ्चनपुरमा रासायनिक मलको अत्यधिक प्रयोग गरिन्छ। कैलालीमा मात्रै धान सिजनका लागि 15,000 टन युरिया र 10,000 टन डिएपी मलको आवश्यकता पर्छ। तर अहिलेसम्म युरिया एक थोपा पनि आएको छैन भने डिएपी मागको 10% मात्रै आएको छ। जिल्लाको लागि 15,000 मेट्रिक टन युरिया र 10,000 मेट्रिक टन डिएपी आवश्यक पर्ने हजुरको अहिलेसम्म हामी कहाँ डिएपी आएको भनेको अब कैलाली जिल्लामा 1234 मेट्रिक टन सहकारीहरू गएर ल्याउनु हो र 63 मेट्रिक टन हाम्रो यहाँ आएको थियो। टोटल हाम्रो 1297 मेट्रिक टन आयो। धान खेतीका लागि कोटा निर्धारण 2169 टन डिएपी मल मध्ये 1200 टन मात्रै आएको छ। सहकारीहरूले भैरवा नाकाबाट आफै ढुवानी गरेर 1234 टन डिएपी मल ल्याएका छन्। सरकारी मार्फत बाँडिने अनुदानको मल मागको 10% पनि नआएपछि सहकारी समेत हैरान छन्। यसपटक चाहिँ मल छँदै छैन भने पनि हुन्छ, कृषि सामग्री कम्पनीले ल्याएको नै छैन, यहाँहरू सबैलाई थाहा नै होला हैन। त्यसमा पनि हामीले कृषि सामग्री कम्पनीले अथोरिटी दिइराखेको छ अथवा यहाँबाट रेकमेन्ड गरिराखेको छ भन्ने सुनिसकेपछि हामी कृषि सामग्री कम्पनीमा गयौँ। गर्दाखेरि चाहिँ तपाईँहरू 4-5 वटा कोअपरेटिभ मिलेर मात्रै ल्याउन पर्छ, यसरी एउटैलाई चाहिँ हामी दिँदैनौँ भनेर भन्नुभयो। हामीले कम्तीमा 1 ट्रकसम्म पनि दिनुभयो भने उहाँले सायद मलाई लाग्छ 344 ब्याग्स हुन्छ जस्तो लाग्छ हैन। सुदूरपश्चिमका 9 जिल्लाका लागि अब डिएपी आउने सम्भावना छैन। सरकारले 14 पटक निकालेको टेन्डरमा मल ढुवानीको ठेक्का नै नपरेपछि धान खेतीका लागि डिएपी मल आउने बाटो बन्द भएको हो। सरकारले देशभरिका लागि 20,000 टन मात्रै डिएपी खरिद गरेको थियो।
मल नआउने पक्की भएपछि किसान रासायनिक मल बिना रोपाई गर्ने तयारीमा छन्। मलै नहालेर रोप्यो भने त्यसमा जमिन बिग्रिसक्यो हजुरको। अब मल हालेर जमिनै बिग्रिसक्यो, अब हुँदै हुन्न मल नहालेर। अब अहिलेको जमानामा अब केही छैन, गाई भैँसीहरूको मलै छैन, हेर्नुहोस् गाई भैँसी छैनन्, के गर्ने? मल नभएर त हुँदै हुन्न, त्यस्तो छ समस्या। अब मल पाए छैन, बिउ ठुलो भइसक्यो, खेती लगाउने उब्जन कसरी उब्जनी गर्ने हो। रोपाईको सिजन सुरु भएको छ। सिँचाइ सुविधा भएका केही स्थानमा रोपाई सुरु पनि भइसकेको छ। सुदूरपश्चिमका 7 पहाडी जिल्ला र तराईका 2 जिल्लामा असारको 15 गतेसम्म आधा रोपाई भइसकेको हुन्छ। तर मल नै नपाएपछि यसपालि धान उत्पादन घट्ने चिन्ता किसानमा छ। क्यामेरा पर्सन गगन एडीका साथमा टिकापुरबाट परमानन्द पाण्डे, कञ्चनपुरबाट महादेव अवस्थी र शिवराज भट्ट, धनगढी। धान रोपाईका लागि ब्याडमा बिउ राख्ने चटारोमा किसान छन्, तर किसानमा सधैँ चाहिँ धान बालीमा मल हाल्न नपाएर यसपालि पनि उत्पादन घट्ने चिन्ता किसानमा यथावत नै छ। धान खेतीका लागि ब्याड राख्ने तयारीमा जुटेका पश्चिम तराईका किसानलाई सधैँ झैं यस वर्ष पनि रासायनिक मलकै पिरलो छ। धान खेतीका लागि बाँकीमा यति बेला धमाधम धानको ब्याड राख्न थालिएको छ। रोप्ने बिउ तयार भएपछि असारमा रोपाई सुरु हुन्छ। 2 सातापछि रोपाईमा व्यस्त हुने यहाँका किसानले धानको ब्याडमा चाहिने मलका साथै रोपाईपछि आवश्यक पर्ने युरिया र डीएपी मलको हालसम्म पनि जोहो गर्न सकेका छैनन्। धान लाउने सिजन आइरहेछ। अब यो धान लाउने सिजनमा अब मलै नपाएको बेलामा कसरी धान लाउने? जुन खेतमा धान लगाइदिन्छन्, मजदुरी जान्छ, मेहनत जान्छ, जोताई जान्छ, त्यो धानै फल्दैन भने किसानले के फाइदा? किसानको त धेरै समस्या छ सर। किसानको लागि जसरी भयो भने यो मल र बिउ समयमा उत्पादन गरिदिए भने झन् राम्रो हुन्छ। कृषि सामग्री कम्पनी लिमिटेड नेपालगञ्जका अनुसार धान खेतीका लागि मात्र बाँकेका किसानलाई 3000 मेट्रिक टन युरिया, 1200 मेट्रिक टन डीएपी र 50 मेट्रिक टन पोटास आवश्यक पर्दछ। सोमध्ये डीएपी आउने क्रममा रहेको एवं युरिया र पोटास धान रोपाईका बेला आउने जानकारी प्रदेश कार्यालयले दिएको कम्पनीले जनाएको छ। धान खेतीको लागि चाहिँ आवश्यक पर्ने बाँकी जिल्लाको लागि युरिया चाहिँ 3000 मेट्रिक टन, डीएपी चाहिँ करिब 1200 मेट्रिक टन र पोटास 50 मेट्रिक टन आवश्यकता पर्दछ। सो मल मध्ये डीएपी आउने क्रममा छ र युरिया र पोटासको हकमा अब त्यो आउने चाहिँ निश्चित त छैन। अब हामीले हाम्रो प्रदेश कार्यालयमा बुझ्दाखेरि अब धान रोपाईको बेलामा आउँछ भन्ने कुरा आएको छ। कम्पनीले बाँकेका 107 सहकारी मार्फत सम्बन्धित निकाय स्थानीय तहमा मल वितरण गरिरहेको छ। आवश्यकता भन्दा ज्यादै न्यून मल पाएपछि किसानलाई कसरी मल वितरण गर्ने भन्ने तनावमा रहेको सहकारी सञ्चालकहरू बताउँछन्। फोहोर चाहिँ हामीले लगभग 300 बोरा चाहिँ बाट्यौँ। अब अहिले चाहिँ 110 बोरा मात्रै छ भनेपछि त आपूर्ति त धेरै नै छ। अब त्यसलाई पनि अब प्राय मान्छेहरूले चाहिँ आफ्नो व्यवस्थापन आफूले दाहिने बायाँ गरेर अब रुपैयाँबाट ल्याएर पनि पूर्ति गरिरहेछन्। अब सकेसम्म हामीले चाहिँ किसानलाई चाहिँ सहयोग दिने भन्ने चाहिँ हाम्रो सहकारीको के अरे उद्देश्य हो। अब सकेसम्म चाहिँ पुर्याउने, नसके त अब के लाग्छ त्यही नै हो। सरकारले ल्याएको 2079-80 को बजेट मार्फत कृषिको आधुनिकीकरण, व्यावसायिकरण र यान्त्रिकीकरण मार्फत आगामी 5 वर्षभित्र नेपाललाई कृषिमा पूर्ण आत्मनिर्भर बनाइने जनाएको छ। कृषि उत्पादन र उत्पादकत्व वृद्धि तथा खाद्यान्नमा सुनिश्चितता प्रदान गर्न विभिन्न सहुलियत दिनुका साथै आगामी आर्थिक वर्षदेखि जमिन बाँझो राख्न नपाइने बताएको छ। तर समयमा मल बिउ नपाएर लगानी डुब्ने किसानको नियति बदलिन सकेको छैन। लक्ष्मण ढुङ्गाना, बाँके। G2G सम्झौताबाट नेपालले चीनबाट भित्राएको रासायनिक मल सिन्धुपाल्चोक स्थित तातोपानी नाकामा अड्किएको छ। ग्लोबल टेन्डरबाट मल आयातका लागि छानिएको सिल्क मार्केटले भन्सारबाट वितरण केन्द्रसम्म युरिया मल ल्याउन नसक्दा किसानले बाली नालीमा प्रयोग गर्न पाएका छैनन् भने मल अहिले भन्सारमै अड्किरहेको अवस्था छ।
छिमेकी देश चीनबाट उत्तरी सिमानाका तातोपानी हुँदै 10,000 मेट्रिक टन युरिया मल आयातको लागि सरकारले टेन्डर आह्वान गरेको थियो। मल आयातको टेन्डर पाएको सिल्क मार्केटले सरकारले ग्लोबल टेन्डर गर्दा खरिद ऐनको स्पष्ट कानुन नबनाउँदा मल ल्याउन नसकेको सिल्क मार्केटले बताएको छ। देशभर रासायनिक मलको अभाव हुँदा सरकार भने आयातकर्ता कम्पनीलाई खरिद ऐनको स्पष्ट कानुन दिन सकेको छैन। सिल्क मार्केट, सिनोम्याक्स, ग्लोबल म्याटिक्स विथ जेबीले चीनबाट मल ल्याए पनि अहिले सरकारले खरिद ऐनको झन्झटिलो प्रक्रिया दिएपछि भन्सारबाट मल ल्याउन समस्या भएको जनाएको छ। अहिले मलको देशभर अभाव देखिँदा सरकारले भने व्यवसायलाई प्रोत्साहन गर्न सकेको छैन। पछिल्लो समयमा यो सार्वजनिक खरिद ऐनका केही अस्पष्टता र अन्तर्राष्ट्रिय बजारमा मलको अभाव र चीन सरकारले निर्यातमा गरेको एउटा पोलिसीगत निर्णयका कारणले केही ढिलो भएको अवश्य हो। यो सम्बन्धमा चाहिँ नेपालका डोमेस्टिक सप्लायरहरूलाई नेपाल सरकार र यसका निकायहरूले सहजीकरण प्रोत्साहन गर्नुपर्ने अवस्था पनि देखिन्छ। अनि यो केही अस्पष्टताका कारणले कि यो अस्पष्टताका कारणहरूले चाहिँ सहज तरिकाले कारबार गर्न सक्ने स्थिति पनि छैन। अब हाल अहिले भएको जुन अवस्था छ नेपालको मार्केटमा पनि अभावहरूको कारण मल तातोपानी भन्सार यार्डमा भण्डारण गरिएको छ। कति परिणाममा मल आउने त्यो भन्सार कार्यालयलाई तथ्याङ्क र जानकारी आएको छैन। अहिलेसम्म तातोपानी भन्सार कार्यालयमा 700 टन मल आएको छ। आयातकर्ताले कागजात पेश गरे मल तत्कालै भन्सारबाट पठाउन सकिने तातोपानी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत नारद गौतमले बताउनुभयो। आजको दिनमा हेर्दाखेरि हाम्रो भन्सार यार्डमा करिब 700 मेट्रिक टन रासायनिक मल यहाँ स्टोरेज भएको छ। मैले यो रासायनिक मल आयात गर्ने व्यवसायलाई यथाशीघ्र सामान छुटाएर ल्याउन मैले खबर गरेको छु। हामी कहाँमा भन्सार छुटाउनको लागि अथवा भन्सार जाँचपास गर्नको लागि डकुमेन्टहरू पेश भएकै छैन। त्यस अर्थमा अब हामीले यतिकै पास गर्न मिलेन। डकुमेन्ट पास हुनसाथ हामी यहाँबाट शीघ्र जाँचपास गरेर सामान पठाउँछौँ। सरकारले मल आयातको लागि ग्लोबल टेन्डर गरे पनि सरकार र आयातकर्तालाई बेवास्ता गर्दा आयात भएको मल समयमा आउन नसकेको हो। सरकारले कृषि प्रधान देश भनेर हरेक वर्ष बजेट विनियोजन गरेको देखिन्छ, तर किसानले समयमा मल पाउन सक्ने अवस्था छैन। एउटा सहकारीलाई 10 देखि 15 बोराका दरले मल पठाएर सरकारले आफ्नो लाज ढाक्न खोजेको छ। सरकारको व्यवस्थाले उत्पादनमा कमी आउन थालेको कृषकको गुनासो छ। किसानले समयमा बिउ बिजन समेत पाउन सकेका छैनन्। अब भनौँ अहिले मलबाट थोरै मात्रामा चाहिँ अब एउटा सहकारीले पहिला त अब प्राइभेट पनि किन्न पाइन्थ्यो। अहिले चाहिँ सहकारीहरूलाई भनेर चाहिँ जम्मा एउटा गाउँमा अब एउटा एरियामा चाहिँ 10 बोरा 15 बोरा दिन्छ। तर त्यो त्यहाँको किसानलाई बाँड्यो भनेदेखि मल आधा केजी पनि पर्दैन भागमा। त्यस्तो अवस्था छ। अब कृषि प्रधान देश भनेर नेपाल भनेर भन्नुहुन्छ। बजेट भाषणमा कृषिलाई चाहिँ एकदम पहिलो प्राथमिकता दिने भनेर बोल्नुहुन्छ, तर किसानलाई एउटा मल दिन सक्नु भएको छैन, एउटा बिउ बिजन दिन सक्नु भएको छैन। एकातिर किसानहरूले बाली नालीमा मलको हाहाकार बेहोरिरहेका छन् भने अर्कातिर विदेशबाट आयात भएको मल भन्सारको भण्डारणमा थन्किएको छ। कृषिका लागि पहिलो र उच्च प्राथमिकता भनेर नथाक्ने कुनै पनि सरकारले अहिलेसम्म बोली अनुसारको व्यवहार देखाउन सकेको छैन। सिन्धुपाल्चोकबाट निरोध चौलागाईको रिपोर्ट। प्रत्येक वर्ष जस्तै यस वर्ष पनि मलको हाहाकार। सरकारले यस वर्ष पनि खेती लगाउने बेला रासायनिक मल व्यवस्थापन गर्न नसकेर किसान मर्कामा परेका बेला सामाजिक सञ्जालमा तीव्र असन्तुष्टि व्यक्त भएका छन्। टीकाराम रेग्मीले ट्विटरमा प्रश्न गर्छन्, किसानले मल पाउँदैनन्, विद्यार्थीले पुस्तक पाउँदैनन्, जनता अभाव र महँगीको मारमा छन्। 6 महिनामा मन्त्री फेर्ने, मन्त्रालय फुटाएर मन्त्री थप्ने कुरा गर्दैछन्। बजेट व्यापारीको अनुकूलमा आउँछ होइन। गठबन्धन दलहरूमा देश जनता लोकतन्त्रप्रति जिम्मेवार कोही छैनन्। यस्तो निर्लज्जता कहिलेसम्म? भुवन नुवाकोटीको टिप्पणी छ, इम्बोस्ड नम्बर प्लेटमा देखिए जस्तै आक्रोश मल अभावमा पनि देखिएको भए कृषि र किसान किन सधैँ ओझेलमा? वर्गीय विभेद अन्त्य गर, समयमा किसानको समस्या समाधान गर। कल्याण गुरुङ लेख्छन्, किसानलाई खेतीको लागि मलको अभाव हुन नदिउँ। नेपालमा किसानले खेतीबाली लगाउन सुरु गरिसके। किसानहरूलाई मलको अभाव हुन नदिन र खेतीको लागि पर्याप्त मल उपलब्ध गराउन संघीय तह, प्रदेश तह र स्थानीय तहले आजैबाट गम्भीरतापूर्वक सक्रिय हुनु आवश्यक छ। बेलैमा सचेत बनौं, खाद्य संकटबाट जोगाउँ। यसबारे याम्बमको बुझाइ छ, सिजनमा भारतमै मल अभाव हुन्छ।
उसले आफ्नै देशमा पुर्याउन सकिरहेको हुँदैन। यस्तो बेला जहिल्यै G2G भनेर र्याल काट्न छाडेर विकल्प खोजे हुने। खगेन्द्र लेख्छन्, मतपत्र कहिले समयमा पुगेन अथवा अभाव भएर निर्वाचन रोकिएको सुनिँदैन, तर सधैँ किसानले मल बिउ विद्यार्थीले किताब नपाएको सुन्न पर्ने भएसी यो देशलाई चुनाव प्रधान घोषणा गरे कसो होला मान्यवर। त्यस्तै हस्त गुरुङ लेख्छन्, नेपाल सरकार कृषि मन्त्रालय, प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सरकार र राष्ट्र सेवामा अहोरात्र खटिएका सरकारी कर्मचारीहरूलाई राम्रो जानकारी छ। अब नेपालमा मलको अभाव हुने छैन। महँगीको मुङ्ग्रोले अझै थिचिदिने हो भने सबै नागरिकको मल निस्किन्छ। अब पालो एपी एसएमएस पोलको। एपी एसएमएस पोलमा हिजोको प्रश्न थियो, वृद्ध भत्ता दिने उमेर घटाउने सरकारको निर्णयबारे के भन्नुहुन्छ? अप्सन ए चुनावी खेलो, अप्सन बी राज्यलाई व्यवहार र अप्सन सी भत्ता दिनु राम्रो। 24 घण्टामा यहाँहरूले पठाउनु भएको जवाफको अन्तिम नतिजा यस्तो छ। अप्सन ए चुनावी खेलोमा 53%, अप्सन बी राज्यलाई व्यवहारमा 30% र अप्सन सी भत्ता दिनु राम्रोमा 17% मत प्राप्त भएको छ। एपी एसएमएस पोलमा आजको प्रश्न छ, बालीनालीमा प्रयोगका बेला वर्षेनी रासायनिक मल अभाव किन भएको होला? अप्सन ए प्राथमिकतामा प्रश्न, अप्सन बी कमिसनको खेल र अप्सन सी माग र आपूर्तिको असन्तुलन। आफ्नो अभिमत व्यक्त गर्न एपी स्पेस ए बी वा सी टाइप गरी 37001 मा सेन्ड गर्नुहोस्। एपी एसएमएस पोलको अन्तिम नतिजा भोलि साँझ 7 बजेको एपी न्यूज टाइममा सार्वजनिक गर्नेछौँ। फरक प्रसंगतर्फ लागौं। अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिन आज काठमाडौँ आइपुगेका छन्। भारत भ्रमण सकेर अमेरिकी सेनाका जनरल फ्लिन 4 दिने भ्रमणका लागि आज दिउँसो काठमाडौँ ओर्लेका हुन्। नेपाली सेनाको निमन्त्रणामा आएका फ्लिनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रथी बालकृष्ण कार्कीले स्वागत गरेका थिए। फ्लिनले भोलिदेखि उच्चस्तरीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। फ्लिनले शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवालाई बालुवाटारमा भेट्ने जनाइएको छ। यस्तै भोलि नै सैनिक मुख्यालय जंगी अड्डा पुगेर प्रधान सेनापति लगायतका अधिकारीलाई भेट्ने कार्यक्रम छ भने मुख्यालयमा सेनाले उनलाई गार्ड अफ अनरले सम्मान र रात्रि भोज दिने कार्यक्रम रहेको छ। यसैगरी सैनिक जनरल फ्लिनले राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि भेट्नेछन्। फ्लिनले शनिबार माउन्टेन फ्लाइट गर्ने कार्यक्रम छ। उनी सगरमाथा आधार शिविर जाने र त्यस क्षेत्रमा रहेको एभरेस्ट भ्यू होटलमा बिहानको खाना खाने तयारी छ। यस्तै फ्लिनले आइतबार नेपाली सेनाको वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र 5 खालको भ्रमण गर्नेछन्। त्यहाँ बिहानको खाना खाएर शिवपुरी स्थित सेनाको कमान्ड एन्ड स्टाफ कलेजमा जाने र विद्यार्थीलाई सम्बोधन गर्ने सैनिक मुख्यालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापति प्रभुराम शर्माको अमेरिका भ्रमणको तयारी भइरहेको समयमा फ्लिनको नेपाल भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। एपी न्यूज टाइममा ब्रेक। Shivam, Asli OPC Cement since 2003. It's time for United Cements Break. हर एक निर्माण को धड़कन यूनाइटेड सीमेंट्स प्योर ओपीसी। दादा भाउजू कस्तो सरप्राइज। नमस्ते। बधाई छ है ज्वाइँ साहब र नानीलाई आमा बुवा बन्न लाग्नु भएकोमा। हामी त भेटेरै बधाई दिउँ भनेर आएको नि। भित्रै जाउँ न हजुर। होइन अब यस्तो अवस्था छ बाहिरै बसु। साँच्ची कति महिना भयो? 3 महिना भयो भाउजू। अनि कोरोना विरुद्धको खोप लगायौ त? छैन नि दादा, यस्तो बेलामा लाउन हुने हो कि होइन केही थाहै भएन हामीलाई। गर्भवती महिलाले गर्भ रहेको 3 महिना पुरा भएपछि कोभिड-19 विरुद्धको खोप लाउन मिल्छ नि? हो र भाउजू। अनि यसले आमा वा बच्चालाई केही असर त गर्दैन नि? असर गर्दैन नि ज्वाइँ साहब। बरु आमालाई कोभिड-19 संक्रमण हुनबाट बचाउन र संक्रमण भइहालेमा पनि स्वास्थ्यमा आउने जटिलताबाट बचाउँछ। त्यसभए भोलि नै खोप केन्द्रमा गएर खोप लगाउन त है? हजुर, गर्भ रहेको 3 महिना भइसकेपछि कोभिड-19 विरुद्धको खोप लगाउन मिल्छ।
यसले आमा वा गर्भमा रहेको बच्चाको स्वास्थ्यमा कुनै असर पार्दैन। ढुक्क भएर लगाउनु होला। खोप लगाऊ, सुरक्षित बनाऊ। तिमीहरू पनि विदेश जानुपर्छ, टेबल म्यानर सिक्नुपर्छ। 2 वर्षपछि भेट्दैछु तर पनि तिमीहरू बदलेको छैनौ, अझै औँला चाट्दैछस्। बदलेको त पनि छैनस् चन्द्रे, अझै पनि दिमाग चाटिरहेछस्। हर रङलाई राइट बनाउँछ, असमको ट्याग छ, हर गुटमा स्वाग छ। प्रस्तुत छ वाटसन्स बाई एसियन पेन्ट्स, कटिङ एज टेक्नोलोजी जसले दिन्छ पर्फेक्ट बाथरुम एक्सपिरियन्स इन एभ्री वे। Watsons by Asian Paints, engineered to delight. Shivam, Asli OPC Cement since 2003. अब बाँकी समाचार। कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो बैंक वा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। सरकारले विद्यार्थी लक्षित इन्डक्सन चुलो वितरण कार्यक्रम ल्याएपछि बजारमा विद्युतीय चुलोको माग बढ्दै गएको छ। एलपी ग्यासको मूल्य बढेका बेला इन्डक्सन चुलो उपयोगी हुने जानकार बताउँछन्, तर विद्यार्थीले भने विगतमा पनि आश्वासन दिएर सरकारले सहुलियत नदिएको गुनासो गर्दै आएका छन्। एलपी ग्यासको मूल्य आकाशीयसँगै नेपाल सरकारले विद्यार्थी लक्षित निशुल्क इन्डक्सन चुलो वितरण कार्यक्रम अघि सारेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले विद्यार्थीहरूको लागि चुलो बाँड्न आवेदन खुल्ला गरेको छ। काठमाडौँ बाहिरबाट उपत्यका आएर भाडामा बस्ने स्नातक तह तथा स्नातकोत्तर तह अध्ययन गरिरहेका विद्यार्थीलाई लक्षित गरी आवेदन खुल्ला गरेको हो। अघिल्लो पटक पनि सरकारले विद्यार्थीलाई दिने भनेको सहुलियत नदिएको भन्दै आक्रोशित विद्यार्थीले कार्यान्वयन नगर्ने योजना ल्याएर झुक्क्याउने गरेको बताउँछन्। निर्वाचनलाई लक्षित गर्दै आफ्ना निहित स्वार्थ पूरा गर्न ल्याएका कार्यक्रम चुनावसँगै सकिने विद्यार्थीको गुनासो छ। विद्युतीय वितरण प्रभावकारी नभएको बेलामा सहुलियतमा इन्डक्सन चुलो पाए पनि उपयोगमा समस्या हुने उनीहरू बताउँछन्। अब यदि दिइसक्ने हो भने अहिलेसम्म दिन्छ पनि सक्नुपर्ने हो। फर्म बन्द गरिएछ, फेरि खोलिएछ, बन्द गरिएछ, फेरि खोलिएछ, कि त दिनु पर्यो। यो राष्ट्रिय चुनावको लागि चाहिँ यो गलत भ्रम फैलाउनको लागि, आफू चाहिँ राष्ट्रिय चुनाव जित्नको लागि, आफू चाहिँ सत्तामा जानको लागि यो चाहिँ जनताहरूमा नराम्रो खालको यो भ्रम चाहिँ फैलाएको जस्तो चाहिँ मलाई लाग्छ कि ग्यासको भन्दा अलिकति यो इन्डक्सन चुलोमा बढी बिल आउने हो कि जस्तो पनि मलाई लाग्छ। त्यसलाई अलिकति त्यो कि त इन्डक्सन चुलो ल्याइसकेपछि त्यसलाई न्यूनीकरण गर्नु पऱ्यो, कम गर्नु पऱ्यो, पैसा पनि अलिकति त्यसलाई कम गर्नु पऱ्यो। सरकारले चाहिँ बारम्बार खोलिरहेछ। पहिलोचोटि खोल्दाखेरि हामीले पनि भर्यौँ फर्म, अहिलेसम्म वितरण गर्न सकिरहेको छैन सरकारले। अब के काममा ढिलासुस्ती भएको छ, हामी एकदम त्यो कुरालाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ सरकारको। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत व्यवस्थापनलाई चुस्त राखेर वैकल्पिक ऊर्जाको प्रयोग गर्ने सरकारी अभियानलाई सार्थक पार्ने बताउनु भएको छ। पहिले विद्युतकै कारण विद्युतीय सामग्री प्रयोग गर्न समस्या हुने गरेको भए पनि अब ती समस्या प्राधिकरणले हल गर्ने घिसिङको भनाइ छ। नेपालमा हाइड्रोजन पनि आउने छ, इलेक्ट्रिकल भेहिकल त आइ नै सक्यो। अब इन्डक्सन कुकिङको कामहरू धेरै अगाडि बढेको छ। विद्युत प्राधिकरणले अब प्रमोसन गर्नु पर्दैन। विद्युत प्राधिकरणले गर्ने काम, सरकारले गर्ने काम भनेको हामीले इन्फ्रास्ट्रक्चर बनाइदिने, तपाईँलाई चाहेको बेलामा रिलायबल क्वालिटी सप्लाई कसरी दिन सकिन्छ त्यही हो हाम्रो काम। यदि तपाईँले चाहेको बेलामा क्वालिटी सप्लाई दिनुभयो भने कुनै पनि बेला चाहिँ इलेक्ट्रिसिटी अभाइलेबल भयो भने सबै किसिमको हुनेछ। पेट्रोलियम पदार्थको प्रयोग घटाउँदै वैकल्पिक ऊर्जाको प्रयोगमा अभ्यस्त पार्न सरकारी तवरबाटै अभियान बनाउनुपर्छ अनि सरकारले दिने सहुलियतलाई पनि पारदर्शी बनाएर विपन्न सबै नेपालीले सेवा लिन सक्ने वातावरण सिर्जना हुनुपर्छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ निराजन निरौला, काठमाडौँ।
लगातार गिरावटपछि अघिल्लो दिन सकारात्मक रहेको शेयर बजार परिसूचक नेप्से आज पुनः घटेको छ। कारोबार भएका अधिकांश समूहका परिसूचकमा आएको गिरावटले आज समग्र नेप्से परिसूचक 17.64 अङ्कले घटेर 2062.80 बिन्दुमा झरेको हो। आज 229 वटा धितोपत्रको 41,56,104 किता शेयर 30,762 पटकको कारोबारबाट 1,47,26,90,554 रुपियाँमा खरिद बिक्री भएका छन्। नेप्से हिजो 60 अङ्कले बढेको थियो। दुई कम्पनीको कारोबारमा सकारात्मक सर्किट लागेको छ। आइसिसी U19 महिला T20 विश्वकप एसिया छनौट अन्तर्गतको अन्तिम खेलमा नेपालले आयोजक मलेसियालाई 25 रनले पराजित गरेको छ। मलेसियामा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 86 रन बनाएको थियो। नेपालका लागि अञ्जली विश्वकर्माले सर्वाधिक 33 रन जोडिन्। यस्तै आसमा पुलामी मगरले 26 रन बनाइन्। अन्य 4 खेलाडीले दोहोरो अङ्क बनाउन सकेनन्। 87 रनको विजयी लक्ष्यसहित मैदानमा उत्रिएको मलेसियाले निर्धारित ओभरमा 4 विकेट गुमाएर 61 रन मात्र बनाउन सक्यो। मलेसियाका लागि एलिसा हन्टरले 28 रन बनाउनु बाहेक अन्य कुनै खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। बलिङमा नेपालकी कृतिका मरासिनीले 2 तथा मनिषा कुमारी उपाध्यायले 1 विकेट लिए। नेपालको विश्वकप सपना भने समाप्त भइसकेको छ, तर नेपालले आज मलेसियालाई हराएर छनौटमा सुखद अन्त्य भने गरेको छ। नेपालले पहिलो खेलमा कतारलाई 79 रनले हराएको थियो। दोस्रो खेलमा 8 रनमा अल आउट भएको नेपाल UAE-सँग 10 विकेटले पराजित भएको थियो। तेस्रो खेलमा नेपालले भुटानलाई 4 विकेटले हराएको थियो। चौथो खेलमा नेपाल थाइल्यान्डसँग 49 रनले पराजित भएको थियो। छनौटमा नेपाल सहित आयोजक मलेसिया, UAE, थाइल्यान्ड, भुटान र कतार रहेका छन्। शीर्ष टोलीले दक्षिण अफ्रिकामा आयोजना हुने U19 को विश्वकप खेल्नेछ। अब देशभरको मौसम सम्बन्धी जानकारी। एपी न्यूज टाइम को अन्त्यमा हेडलाइन्स पुनः एकपटक। चुनावी गठबन्धनबाट सबैलाई लाभ पुगेको कांग्रेसको निष्कर्ष। मन्त्री बदलले नेकपा यसको प्रयासपछिका घटनाक्रमले आगामी तालमेलबारे अन्यल। सरकार बदलिए पनि चाहिने बेला मलको सधैँ हाहाकार। यो वर्ष पनि मल बिनै खेती लगाउँदै किसान, संसदमा सवाल जवाफ। अल्पकालीन समाधान खोज्दा काठमाडौँको फोहोर व्यवस्थापनमा चुनौती। फोहोरमा कन्टेनर फिर्ता भएपछि स्थानीय बासिन्दाको माग सम्बोधन गर्न दबाव। शैक्षिक सत्र सुरु भए पनि पाठ्यपुस्तक पुर्याउन नसकेको भन्दै सांसदले उठाए शिक्षा मन्त्रालयमाथि प्रश्न। जनक शिक्षाको विकल्प खोज्न सुझाव। र अमेरिकी सेनाका एसिया प्रशान्त प्रमुख फेन 4 दिने भ्रमणका लागि काठमाडौँमा माउन्टेन फ्लाइटदेखि प्रधानमन्त्री र राष्ट्रपतिसम्म भेटवार्ताको तालिका। एपी न्यूज टाइम सकियो। जाँदै र यो पनि संसारको सर्वोच्च शिखर भएका कारण सगरमाथाबारे संसारभरका मानिसलाई चासो छ। नेपाललाई विश्वमा सगरमाथाको देश भनेर पनि चिनिन्छ, तर सगरमाथाको जति चर्चा छ त्यति नै जानकारी भने सबैलाई नहुन सक्छ। आज हामी संसारको शिर सगरमाथाबारे केही रोचक जानकारीहरू प्रस्तुत गर्दैछौँ। संसारको सबैभन्दा उचाइ रहेको शिखरको उमेरबारे अनेकन अड्कलबाजी छन्। सगरमाथा 600 लाख वर्ष पुरानो भएको शोधकर्ताहरूको निष्कर्ष छ। सगरमाथा पत्ता लगाउने पहिलो व्यक्ति राधानाथ सिकन्दर हुन्।
अहिले नेपाल र चीनले औपचारिक रूपमा सार्वजनिक गरेको सगरमाथाको उचाइ 8,886 मिटर हो। तर सगरमाथाको उचाइ हरेक वर्ष 44 मिलिमिटर बढ्ने गरेको जानकारहरू बताउँछन्। समुद्री सतहको उचाइका हिसाबले सगरमाथा सबैभन्दा अग्लो शिखर भए पनि समुद्रको गहिराईबाट मापन गर्दा भने अमेरिकाको हवाई स्थित ज्वालामुखी पहाड मौना कीलाई सबैभन्दा बढी लम्बाइ भएको पहाड मानिन्छ। समुद्री सतहबाट 6000 मिटर तल फेदिरहेको मौनाकी पहाडको उचाइ 4000 मिटर अर्थात् कुल 10,000 मिटर लम्बाइ छ। सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने व्यक्ति भने नेपालका कामिरिता शेर्पा हुनुहुन्छ। उहाँले यो वर्ष सहित 26 पटक सगरमाथाको सफल आरोहण गरिसक्नु भएको छ। सगरमाथाको पहिलो आरोहण गर्ने व्यक्ति भने तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी हुनुहुन्छ। उहाँहरूले सन् 1953 मा सगरमाथा आरोहण गर्नुभएको थियो। आरोहणको खर्चको कुरा गर्दा सगरमाथा आरोहण गर्न 25,000 अमेरिकी डलरदेखि 70,000 अमेरिकी डलरसम्म खर्च हुन्छ। यसका लागि 40 दिनसम्म समय लाग्छ। तर लाक्पा गेलु शेर्पाले तिब्बती बाटो प्रयोग गरी सन् 2003 मा 10 घण्टा 56 मिनटमै सगरमाथाको आरोहण गरेर सबैभन्दा छोटो समयमा सगरमाथा आरोहण गर्ने कीर्तिमान बनाउनु भएको थियो। AP1 न्यूज टाइमका साथमा विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु बैंक, बर्जर सिल्क, ब्रेदेजी, ग्ल्यामरस मात्र होइन, क्योरिङ पनि। आजको जमानाको भरपर्दो पाइप, नेपाटप, सब ठिकठाक। नेपाल ग्राम उद्योग हरयुक्त डिसवास बार, जसमा छ खरानी र कागतीको शक्ति र चमक। नेपाल ग्राम उद्योग अभियान स्वावलम्बन। नेपोभिट टाइल्स, आफ्नै माटो आफ्नै सान।